लकडाउनको सही सदुपयोग गरी तपाईहरू युट्युब च्यानल बनाउँदै हुनुहुन्छ अथवा तपाईहरूसँग भएको ट्यालेन्टलाई तपाईँ बाहिर प्रस्तुत गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईहरूलाई एउटा युट्युब च्यानलको नाम चाहिन्छ। त्यो नाम कसरी सर्च गर्ने, तपाईहरूले राख्नुभएको नाम अरू कसैले लिइसकेको छ अथवा तपाईँहरूलाई थाहा नै छ होला युट्युबमा एउटा युआरएल हुन्छ, त्यो युआरएल अरूले लिइसकेको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो नाम राख्न तपाईँ अयोग्य हुनुहुनेछ। त्यस्तो अवस्थामा तपाईँले नयाँ नाम खोज्नुपर्ने हुन्छ। त्यसैले साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन लागिरहेको छु कसरी तपाईँले नयाँ नाम खोज्न सक्नुहुन्छ युट्युब च्यानलमा। यदि तपाईँहरू नयाँ युजर हुनुहुन्छ अथवा नयाँ क्रिएटर हुनुहुन्छ भने तपाईँहरूले रिसर्च नगरिकन तपाईँले युट्युबमा नाम राख्नुहुन्छ अनि त्यसपछि तपाईँहरूलाई पछि गएर समस्या हुन सक्छ। त्यसैले साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई बताउन लागिरहेको छु कि कसरी नयाँ तपाईँले नाम खोज्न सक्नुहुन्छ। नाम खोज्नको लागि हामीहरूले के गर्नुपर्ने हुन्छ, कसरी नाम खोज्दाखेरि हामीलाई सजिलो हुन्छ, नयाँ नाम कसरी प्राप्त गर्न सकिन्छ, त्यो सबै कुराहरू आजको यस भिडियोमा बताउन लागिरहेको छु। भिडियो एकदम महत्त्वपूर्ण रहेको छ। त्यसैले साथीहरू, भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु भन्दै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। सो लेट्स स्टार्ट। यदि तपाईहरू नयाँ क्रिएटर हुनुहुन्छ भने तपाईहरूलाई नयाँ युट्युबको नाम राख्न जरुरी हुन्छ। त्यो नाम कहाँबाट प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, युनिक नाम कसरी राख्ने, अरूले कस्टम युआरएल नलिएको नाम कसरी राख्ने, त्यो सबै कुराहरू डिटेलमा बताउनको लागि आइसकेको छु म मोबाइल फोनको स्क्रिनमा। साथीहरू, म तपाईहरूलाई बताउन लागिरहेको छु क्रोम ब्राउजरको तरिका र त्यसपछि म तपाईहरूलाई बताउने छु फेसबुक मेसेन्जरको तरिका। सर्वप्रथम त तपाईहरूले आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। तपाईहरूले सर्च गर्नुपर्ने हुन्छ www.youtube.com / तपाईले कुन च्यानलको नाम राख्न चाहनुहुन्छ। फर इक्जाम्पल मैले यहाँ डेमो भनेर मैले एउटा नाम राख्ने छु। तपाईहरूले पनि आफ्नो तपाईले सोच्नु भएको नामलाई राख्नु होला। जस्तो कि मैले यहाँ DEMO डेमो भनेर हाने। यसरी तपाईले सर्च गरिसकेपछि तपाईले यहाँ राइट बटनमा एकपटक टच गर्नु होला। त्यसपछि साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ दिस साइट क्यान नट बी रिच भनेको छ। यसलाई तपाईले रिलोड गर्न सक्नुहुन्छ अथवा तपाईले यसरी सर्च गरिसकेपछि साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ दिस पेज इज नट एलाइबल, सरी अबाउट दैट, ट्राई सर्चिङ फर समथिङ इल्स भनेको छ। जस्तै साथीहरु, तपाईहरुले नयाँ युट्युब च्यानलको नाम राख्दै हुनुहुन्छ भने तपाईले सर्वप्रथम त तपाईले कुनै पनि ब्राउजरलाई ओपन गर्नु होला र सर्च बारमा मैले तपाईलाई पुनः एकपटक बताउन लागिरहेको छु www.youtube.com / अनि तपाईले च्यानलको नाम हान्नु होला। च्यानलको नाम तपाईले जस्तो कि कुनै पनि जस्तो कि तपाईले मेरो युट्युब च्यानलको नाम लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको नाम टिच पावर रहेको छ। मैले टिच पावर हाने भने यहाँ मेरो च्यानल अलरेडी आइदिहाल्नेछ। जस्तो कि साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ TEACHPOWER मैले हानेर सर्च गरे भने मेरो युट्युब च्यानल यहाँ सर्वप्रथम त देखाइदिहाल्नेछ। यस्तै तपाईले पनि यहाँ तपाईले युनिक च्यानलको नाम सर्च गर्दै जानु होला। जुन नामको कस्टम युआरएल बनेको छैन त्यो नाम तपाईले राख्दाखेरि तपाईलाई सुइटेबल हुन जान्छ। र साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले टिच पावर भनेर हानेको मेरो युट्युब च्यानलको नाम आइसकेको छ। मेरो यहाँ लोगो पनि देखाइसकेको छ। र साथीहरु, अब म तपाईलाई बताउन लागिरहेको छु फेसबुक मेसेन्जरको तरिका। फेसबुक मेसेन्जरको तरिका तपाईले जान्नको लागि तपाईले सर्वप्रथम त मेसेन्जरलाई ओपन गर्नुपर्ने हुन्छ। र साथीहरु, तपाईहरुले यहाँ कुनै पनि एउटा पार्टिकुलर मानिसहरुसँग तपाईले टकिङ गर्नुपर्ने हुन्छ। टकिङमा जस्तो कि तपाईले अघि मैले जुन ब्राउजरमा ब्राउजिङ गरे त्यस्तै अनुसार तपाईले ब्राउजिङ गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल म तपाईलाई यहाँ बताउन लागिरहेको छु www.youtube.com / मैले यहाँ डेमो भनेर हानेको छु। र साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ www.youtube.com / डेमो भनेको यस्तो किसिमको नाम च्यानल कतै पनि छैन। त्यो कारणले गर्दाखेरि यहाँ नट फाउन्ड भनेर लेखेको छ। जस्तै मैले यहाँ मेरो आफ्नो युट्युब च्यानलको नाम हाने भने www.youtube.com / TEACHPOWER। यदि मैले मेरो युट्युब च्यानलको नाम हाने भने तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानलको नाम आइदिनेछ। तपाईले यस्तै गरेर तपाईले आफ्नो युनिक च्यानलको नाम तपाईले खोज्नुपर्ने हुन्छ। यी दुईवटा तरिका रहेका छन् तपाईले नाम खोज्नको लागि। र साथीहरु, म तपाईलाई बोनस रूपमा के बताइदिन चाहन्छु भन्दा नाम राख्दा तपाईले जहिले पनि सर्टकट राख्नु होला र एकदम युनिक अनि सर्चेबल टाइपको नाम राख्नु होला। यसरी तपाईले नाम राख्नुभयो भने तपाईको युट्युब च्यानल र्याङ्क गर्ने सम्भावना बढी हुन्छ। सो गाइज, भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा बताउन नबिर्सिनु होला। सो गाइज, भिडियो तपाईहरुलाई कस्तो लाग्यो? नयाँ युजर अथवा नयाँ क्रिएटर हुनुहुन्छ भने भिडियो तपाईलाई एकदमै महत्त्वपूर्ण लागेको मैले अनुमान गरिरहेको छु। भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने डोन्ट वरी, तपाईँले साइडमा देख्न सक्नुहुन्छ रातो सब्सक्राइब कलरको बटन रहेको छ। त्यो बटनमा क्लिक गरेर तपाईँले बेल नोटिफिकेसनलाई अल गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरू हामीसँग के कुराहरू गर्न चाहनुहुन्छ, पर्सनल तपाईँहरू हामीसँग च्याट गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई इन्स्टाग्राम मैले राखिदिएको छु। इन्स्टाग्राममा गएर तपाईँ फलो गर्नुहोस्, फलो नगर्नुहोस् त्यो तपाईँको इच्छा रहेको छ। तपाईँ त्यहाँबाट मसँग कुराकानी गर्न सक्नुहुन्छ। भन्दै आजको यस भिडियोलाई यहीँ नै खत्म गर्न चाहन्छु। मिल्नेछु म यस्तै अनि इन्ट्रेस्टिङ नयाँ टपिक्स लिएर। तबसम्मको लागि हस्त नमस्कार। जय नेपाल।